हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले चाहिँ यो रिप्रेजेन्टेसन अफ डेटामा चाहिँ फ्रिक्वेन्सी टेबलको बारेमा पढाएको थिएँ योभन्दा अगाडि। अनि आज हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। ल, फ्रिक्वेन्सी टेबलको एक्सर्साइजमा चाहिँ यहाँनिर तिन चारवटा क्वेसनहरू छ, यो हामी आज सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर वानको एदेखि। के भनेको छ? फ्रम द मार्क्स गिभन बिलो अब्टेन्ड बाई 20 स्टुडेन्ट्स अफ क्लास 7 इन म्याथमेटिक्स construct a frequency table, frequency distribution भनेको रहेछ। यो फ्रिक्वेन्सी टेबल नै बनाउने हो ए भनेकै रहेछ। ल, डिस्ट्रिब्युसन टेबल विथ ट्याली मार्क्स यो छ है। ल, अब यसमा चाहिँ हामीलाई यहाँ डेटाहरू दिएको छ, 14, 16, 18, 12, 14, 15, 10, 14, 12, 18, 15, 14, 14, 15, 16, 12, 14, 15, 15, 12 दिएको छ है। यो दिएको छ। अब यसलाई हामीले फ्रिक्वेन्सी टेबलमा देखाउनको लागि सुरुमा के गर्छौँ, यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्छौँ। सबैभन्दा सानोदेखि सबैभन्दा ठुलोमा राखौँ। यहाँनिर सबैभन्दा सानो भनेको 16, 12 छ, 10 छ, 10 आयो सबभन्दा ठुलो, यो सबभन्दा सानो 10 नै छ है। सुरुमा 10 एउटा मात्र छ, त्यस पछाडिको देखिन्छ 12, एउटा, दुईवटा, तिनवटा, चारवटा 12 छ, दुईवटा, तिनवटा, चारवटा 12। त्यस पछाडि 14 छ, एउटा 14, दुईवटा 14, तिनवटा 14, चारवटा 14, पाँचवटा, छवटा 14 है। छवटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा 14 पछाडि 15, एउटा, दुईवटा, तिनवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा है। 15, 15, 15, 15 पाँचवटा 16, एउटा, दुईवटा, 16, 16, अनि त्यस पछाडि एउटा, दुईवटा, 18। ल, ठिक छ है। अब यो भइसके पछाडि के गर्नु पऱ्यो त तपाईँहरूले यहाँनिर लिस्ट गर्नु पऱ्यो सबैलाई, कति कतिचोटि रिपिट भएको छ, 10 कतिचोटि रिपिट भएको छ। यहाँनिर यसरी रिपिटेसन भनेर लेख्नु होला अथवा फ्रिक्वेन्सी भनेर लेख्दा नि हुन्छ, फ्रिक्वेन्सी नै लेखाउन त, फ्रिक्वेन्सी है। 10 एकचोटि, 12 एक दुई तिन चार चारचोटि, 14 एक छचोटि, 15 पाँचचोटि, 16 दुईचोटि, 18 दुईचोटि। अब तपाईँहरूले यहाँनिर एउटा टेबल बनाउनुपर्छ, यसरी एउटा टेबल बनाउनुहोस् जसमा हामीले तिनवटा कलम बनाउँछौँ। एउटा, दुईवटा है, तिनवटा। ल, अब यहाँनिर सुरुमा हामीलाई यहाँ के को डिस्ट्रिब्युसन दिएको हो, मार्क्सको दिएको हो भने पछाडि यहाँनिर मार्क्स लेख्ने, त्यस पछाडि फ्रिक्वेन्सी भन्दा पनि टेलिबार्स मार्क्स एउटै हो है, मार्क्स लेखौँ। ल, टेलिमार्क्स, अनि त्यस पछाडि फ्रिक्वेन्सी। अब मार्क्समा सबभन्दा सुरुमा के छ, 10 छ, 10 लेख्ने, 10 कतिचोटि, एकचोटि, एउटा लाइन 1। अब 12 चारचोटि, 12 चारचोटि भनेपछि 1, 2, 3, 4,
लाइन तान्ने चारवटा, त्यस पछाडि फोर लेख्ने. अब 14 छ चोटि 1 2 3 4 फाइभमा यसरी काट्ने 6. त्यस पछाडि 15 पाँचचोटि 1 2 3 4 5. त्यस पछाडि 16 दुईचोटि 1 2 2. त्यस पछाडि 18 1 2 2. अब हेर्नुहोस् है, यहाँनिर के भनेको छ, 20 स्टुडेन्ट्स भने टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको यस यो जोड्दाखेरि, यो सबै जोड्दाखेरि 20 आउनुपर्छ. 2 2 2 4 9 9 6 15 15 20. ल ठिक छ, मिल्यो, सकियो है. यसरी नै अब क्वेसन नम्बर 1 को बीमा दिएको छ हामीलाई. डेली वेजेस इन रुपिज भनेको रहेछ अफ 30 वर्कर्स. अब यहाँनिर 30 जनाको दियो. इन इफेक्टिभली आर गिभन बिलो. Arrange the data in proper order construct a frequency table to present the data. यो छ है क्वेसन. अब यहाँनिर हामीलाई डेटाहरू दिएको छ 85 85 90 60 75 80 75 60 90 80 75 80 90 85 75 70 80 75 70 80 75 70 80 75 70 75 है. अब यसलाई हामीले के भनेको छ, सुरुमा यहाँनिर यहाँ लेखिसकेको छ एरेन्ज द डेटा इन प्रपर अर्डर भनेको, हामीले अब यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हो. मैले एसेन्डिङ चुज गरेँ. एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि त्यो डेटाहरूलाई एसेन्डिङ अर्डरमा राख्नु भनेको के भयो त, सानोदेखि ठुलो गर्दै गर्दै राख्दै जाने भयो. ल अब हामी सानोदेखि ठुलो मिलाएर राखौँ. सबैभन्दा सानो यहाँनिर के छ त, यसबाट हेर्दा 60 छ सबैभन्दा सानो, यसबाट पनि 60 रहेछ सबैभन्दा सानो. 60 कतिवटा छ, एउटा दुईवटा तिनवटा, तिनवटा छ है 60, दुईवटा तिनवटा. 60 पछाडि 65 छैन, 70 डाइरेक्ट है. ल 70 रहेछ, 70 भन्छ. 1 2 3 4 5 70 है. ल 70 पछाडि 75 कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा हो 75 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
एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा एट्टी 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 सातवटा एट्टी भयो है. अनि त्यस पछाडि एट्टी फाइभ एट्टी फाइभ कतिवटा छ हामीसँग एउटा दुईटा तिनटा तिनटा एट्टी फाइभ एट्टी फाइभ एट्टी फाइभ एट्टी फाइभ. त्यस पछाडि कति छ नाइन्टी छ एउटा दुईटा
तिनवटा 90 छ 90 90 90। ल अब यो भइसके पछाडि यहाँनिर हामी मिलाएर के लेख्छौँ फ्रिक्वेन्सी लेख्छौँ। फ्रिक्वेन्सीमा 60 कतिवटा छ 3 वटा, 70 कतिवटा छ 5 वटा, 75 कतिवटा छ 9 वटा, 80 कतिवटा छ 7 वटा, 85 3 वटा र 90 3 वटा। अब काउन्ट गरौँ है एकचोटि मिलेको छ कि छैन। 8 17 आयो, 13 आयो, ल ठिक छ मिलेको छ। यो भइसके पछाडि अब हामी फ्रिक्वेन्सी टेबल बनाउँछौँ। फ्रिक्वेन्सी टेबलको लागि एउटा टेबल बनाउनुहोस् यस्तो खालको। ल तिनवटा यसरी बनाउने, अनि त्यस पछाडि यहाँ सुरुमा चाहिँ यो के हो, के को डिस्ट्रिब्युसन हो, वेजेसको हो, भनेपछि वेजेस इन रुपिज पनि लेख्नुपर्छ है। वेजेस इन रुपिज, त्यस पछाडि ट्याली बार्स भन्दा नि हुन्छ, मार्क्स भन्दा नि हुन्छ, अनि फ्रिक्वेन्सी। अब सुरुमा के छ 60 60 कतिवटा छ 3 वटा, भन्छ तिनवटा लाइन बनाउने, यतापट्टि 3 लेख्ने। त्यस पछाडि 70 70 कतिवटा छ 5 वटा, 1 2 3 4 5 भनेको यस्तो, भन्छ 5। अब 75 कतिवटा छ 9 वटा छ 75, 1 2 3 4 5 6 7 8 9। त्यस पछाडि 80 कतिवटा छ 7 वटा, 1 2 3 4 5 6 7। 85 कतिवटा छ 3 वटा, 1 2 3। 90 कतिवटा छ 3 वटा, 1 2 3। सकियो, यति नै गर्ने हो है। ल यो सकिसके पछाडि अब हामी छौँ क्वेसन नम्बर सीमा। यहाँ के भनेको छ भन्दाखेरि, इन एन इन्टरभ्यू अफ 20 म्यारिड कपल, विवाहित जोडीहरू, अबाउट डिजायर नम्बर अफ चिल्ड्रेन, द रेस्पोन्सेस वेयर एज फलोज। थ्री टू 1 2 2 1 4 3 2 1 2 3 1 2 4 2 1 3 2 1 है। ल यस्तो छ भनेदेखि अब हामीले यसलाई के गर्नुपर्ने रहेछ त, Present the above data in a frequency table. Frequency table using tally marks and answer the following questions. यो छ, अनि त्यस पछाडि क्वेसनमा चाहिँ हाउ मेनी कपल्स डिजायर ए सिङ्गल चाइल्ड, desired 2 children,
three children. More than three children. What is the desirable number? Number of children for the maximum number of couples. यो छ क्वेसन. अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ के भनेको छ, प्रेजेन्ट द एबभ डेटा इन अ फ्रिक्वेन्सी टेबल युजिङ के भनेको छ. पहिला सुरुमा यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा त राख्नु पर्यो. ल, यसलाई हामीले सुरुमा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा चाहिँ राख्छौँ है. ल, यसलाई हामी एसेन्डिङ अर्डरमा राख्छौँ, इन एसेन्डिङ अर्डर. अर्डर सबभन्दा सानो भनेको वान हो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा. त्यस पछाडि दुईवटा, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ. त्यस पछाडि तिनवटाको लागि वान, टू, थ्री, फोर. वान, टू, थ्री, फोर. चारवटाको लागि वान, टू. यहाँनिर केही मिस्टेक भयो जस्तो छ, एकछिन है. फोर, एउटा टू छुटेछ है. ल, ठिक छ. अब चाहिँ अब यो भइसके पछाडि हामीले यहाँनिर फ्रिक्वेन्सी लेख्छौँ. वान कतिवटा छ, पाँचवटा छ. टू कतिवटा छ, नौवटा छ. थ्री कतिवटा छ, चारवटा छ. अनि चार कतिवटा छ, दुईवटा छ. कति भयो, पाँच, नौ, चौध, चौध. ठिक छ है. अब हामी फ्रिक्वेन्सी टेबल बनाउँछौँ. फ्रिक्वेन्सी टेबल बनाउँदा यसरी एउटा टेबल बनाउने. पहिला सुरुमा यो टेबलमा तिनवटा कलम बनाउने. यो बनाइसके पछाडि यहाँनिर चाहिँ अब चिल्ड्रेन भन्ने हामीलाई के दिएको, चिल्ड्रेन डिजायर्ड, चाइल्ड मात्रै पनि हुनसक्छ. यस्तो लेखौँ, नम्बर अफ ब्र्याकेटमा लेख्ने आर्यन चाहिँ डिजायर्ड. त्यस पछाडि ट्याली, ट्यालीभर्स. अनि त्यस पछाडि फ्रिक्वेन्सी. अब एउटा मात्र बच्चा चाहने कतिवटा कपाल, पाँचवटा. वान, टू, थ्री, फोर, फाइभ. दुईवटा चाहने नौवटा. वान, टू, थ्री, फोर, फाइभ, सिक्स, सेभेन, एट, नाइन. तिनवटा चाहने चारवटा. र चारवटा चाहने दुईवटा कपाल. यो भइसके पछाडि अब हामी क्वेसनको एन्सरहरू लेख्छौँ है. द फर्स्ट क्वेसन, फर्स्ट क्वेसनको एन्सर चाहिँ के हुने भयो त, यहाँनिर के भनेको छ, सिङ्गल चाइल्ड भनेको एउटा मात्र बच्चा चाहने कतिजना. यसको एन्सर एउटा मात्र बच्चा चाहने पाँचजना. त्यस पछाडि अर्को क्वेसन, दुईवटा बच्चा चाहने कतिजना. दुईवटा बच्चा चाहने कतिजना छन्, नौजना. नौजना ए. त्यस पछाडि अर्को क्वेसनले तिनवटा बच्चा चाहने भनेको छ.
तीनटा बच्चा चाहने कतिजना छन् चारजना। र अर्को क्वेसनले के भनेको छ मोर देन थ्री चाइल्ड्स चाहने कतिजना छन्। मोर देन थ्री भनेको चार हो, चारजना, चार भनेको दुईजना मात्र छन्। त्यस पछाडि अर्को क्वेसनले के भनेको छ व्हाट इज द डिजायरेबल नम्बर अफ चिल्ड्रेन फर म्याक्सिमम नम्बर अफ कपल। धेरै कपालहरूले कतिजना बच्चा चाहन्छन् त भनेर भनेको छ। व्हाट इज द डिजायरेबल नम्बर, ए कति, सरी सरी सरी, सबैभन्दा धेरै चाहिँ कुन, कति नम्बर अफ, कतिवटा बच्चा चाहिँ धेरैले चाहेको छन् त भनेको छ। यहाँनिर दुईवटा बच्चाहरू चाहिँ सबैभन्दा धेरै कपालहरूले चाहिँ दुईवटा बच्चा पाउनु चाहेको छन् भनेको, पाउने डिजायर गरेको छन्। द्याट इज नौ हाम्रो एन्सर भयो है। ल यसरी हामीले सल्भ गर्छौँ। र यति नै थियो फ्रिक्वेन्सी टेबलको हाम्रो एक्सर्साइजमा क्वेसनहरू, हामीले आज यही सल्भ गऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई, हामीले बायोग्राफको बारेमा पढेको छैन, सो हामी योभन्दा नेक्स्ट सेसनमा बायोग्राफ पढ्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। थ्याङ्क यू।